यति बेला मसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सर, धन्यवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीको संक्षिप्त रूपमा भए पनि घोषणापत्र सार्वजनिक गर्नुभएको छ हैन। आइतबार यो घोषणापत्रमा विविध विषयहरू आएको छ हैन। यो शासन प्रणाली देखि लिएर श्रमदान मार्फत देशलाई द्रुत गतिमा विकास गर्ने कुराहरू अगाडि बढाउनु भएको छ। यसलाई कसरी हेर्नुभयो? पूर्वतिर उहाँ खर्लप्पै उहाँले खानुभयो, आकर्षण बढ्यो, हर्क साम्पाङ भयो पूर्व भन्ने हिसाबले पनि चर्चा भइरहेछ। त्यो घोषणापत्र लिएर के भन्नुहुन्छ? उहाँका कार्यक्रमहरूलाई कसरी हेर्नुभयो पुण्य सर? अहिले घाम उदाउने क्षेत्र पूर्वाञ्चलमा हो, सूर्योदय हुने क्षेत्र पूर्वाञ्चलमा जताततै गगनभेदी नारा उर्विएको छ। हर क भन्दै मासले तुमुल ध्वनिका साथ उहाँलाई रेड कार्पेट बिछ्याएको अवस्था छ। उहाँ जनसागरद्वारा अनुमोदित भइरहनु भएको छ र धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब जो अहिले नवगठित श्रम संस्कृति पार्टीको प्राधिकार हुनुहुन्छ, सर्वेसर्वा हुनुहुन्छ र उहाँको पार्टी श्रम संस्कृति पार्टीले एउटा गजबको म्यानिफेस्टो अगाडि सारेको छ। यो चुनावी भन्दा पनि पार्टी घोषणा पत्रको रूपमा हामीले बुझ्नुपर्छ र त्यो म्यानिफेस्टो अथवा त्यो घोषणा पत्र केवल यस्तो कागजी दस्तावेज होइन जसलाई अरू दलले जस्तो डस्टबिनमा फ्याँकोस्। कार्यान्वयनमा आउने गरी परिपक्व ढङ्गले नयाँ नेपालको मार्गचित्र सहितको प्रगतिशील र समाजवाद उन्मुख घोषणा पत्र भन्छु बहुत सुन्दर छ। प्रथम दृष्टिमा म यसलाई हार्दिक स्वागत गर्न चाहन्छु, वाउ भन्न चाहन्छु, वन्डरफुल भन्छु, एक्सिलेन्ट भन्छु। र यो घोषणा पत्र भनेको वास्तवमा नयाँ नेपालको रोड म्याप पनि हो, बहुत राम्रो छ। मनिजी अब श्रमदानबाटै देश विकास गर्न सकिन्छ हैन? अवश्य श्रमलाई सांस्कृतिक रूपमा स्थापित गर्नुपर्छ। हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित राष्ट्रिय स्वाधीनता जोगाएर देश जोगाएर भ्रष्टाचार अन्त्य गरेर सुशासनको जग हाल्न सकिन्छ, जनतालाई धनी बनाउन सकिन्छ, देश समृद्ध बनाउन सकिन्छ, खाना नाना छानाको समस्या समाधान गर्न सकिन्छ। टाई बान्नेहरूको पक्षमा होइन, गाई बान्नेहरूको पक्षमा, श्रमजीवीको पक्षमा हामीले अहोरात्र मेहनत गर्नुपर्छ। अनिवार्य सैनिक तालिमसहित जनतालाई बलियो बनाउनुपर्छ, मिलिसियाको कन्सेप्टमा लाग्नुपर्छ। पाक शिक्षा अर्थात् पकाउने शिक्षा, लुगा सिलाउने शिक्षा दिनुपर्छ। अब एक्सपर्टिजम भएकाहरू मन्त्रीमण्डलमा जानुपर्छ। ऐरे गैरे भइरहेन, थुक हैरे कुडा कर्कट झार पत्कर सांसद हुने बित्तिकै मन्त्री बन्ने प्रावधान अन्त्य गर्नुपर्छ। अनि त्यसपछि यो देशलाई हराभरा हरियाली बनाउनुपर्छ भन्ने उहाँको कन्सेप्टलाई सलाम। हजुर, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको सिधै निर्वाचित हुने कुराहरू गरिराख्नु भएको छ। अरू कुराहरू जस्तो प्रकृति, संस्कृति र प्रविधिको फ्युजन मार्फत देशलाई विकास गर्ने भन्ने कुरा गर्नुभएको छ। प्रकृतिको समुन्नत प्रयोग गर्दै अथवा प्रकृतिलाई संरक्षण गर्दै, संस्कार र संस्कृतिलाई पनि संरक्षण गर्दै अनि त्यसपछि उन्नत प्रविधिको सर्वोत्तम प्रयोग मार्फत विकास गर्ने कुरा गर्नुभएको छ। भेरी नाइस। अब अलिकति पार्टी म्यानिफेस्टोको, पार्टी घोषणा पत्रको सूत्रबद्ध बुदागत रूपमा हामी तथ्यहरूमा व्याख्या गरौँ। सर्वप्रथम अब धेरै लामो छ, यसमा एकदम संक्षिप्त। जसरी हामी समुद्र मन्थन गर्दा अमृत निकाल्छौँ, जसरी हामी नौनी मथेर घिउ के अरे मोही मथेर नौनी निकाल्छौँ, त्यसै गरी क्रिम निकाल्छौँ, त्यसै गरी क्रिम निकाल्ने काम गरौँ है। श्रम संस्कृति पार्टीले अगाडि सारेको मुख्य एजेन्डा खास गरी घोषणा पत्र मार्फत मेयर साहबले भर्खरै आफै पढिबाजी सुनाउनु भएको थियो। श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले के रहेछन् त मुख्य आधारभूत फन्डामेन्टल बुदाहरू यसमा जो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति हुने, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र जातिको हुनुपर्ने। वाउ, समावेशीको यो अब्बल नमुना हुनेछ र यसो गर्नु पनि पर्छ, किनभने नभए होमोजेनियस हुन्छ। एक त उहाँलाई राईवाद प्रमोट गरेको, एमएनओको पुनर्गठन गरेको होइन, अब किराँतको मात्रै कुरा गरेको भन्छन्। योभन्दा राम्रो नमुना अरूको हुन्छ? एउटै जातिको नगरौँ, राष्ट्रपति उपराष्ट्रपति, सकेसम्म लिङ्ग पनि फरक गरौँ। समावेशी प्रतिनिधित्वको लागि उहाँले वकालत गर्नुभयो। घोषणा पत्रमै त्यो कुरा उल्लेख गर्नुभयो। डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई घोषणा पत्र मार्फत इन्कर्पोरेट गर्न खोज्नुभयो, सलाम छ, धन्यवाद। किनभने हुनुपर्छ यही। र यसले नयाँ नेपालको एउटा रोड म्याप पनि पेश गरौँ। अर्को उहाँले के भन्नुभयो भने सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने।
यो चाहिँ बहुत राम्रो कुरा हो। यो हाम्रो संविधानमा इन्कर्पोरेट गर्नुपर्ने कुरा हो। फेरि एउटा कुरा हामीले हेक्का गर्नुपर्छ, उहाँले जुन जुन बुँदा प्रस्तुत गर्नुभएको छ यो संविधानमा नभएका बुँदाहरू हो। यसको लागि 2/3 मेजोरिटीले वा क्रान्तिले संविधान संशोधन गर्ने वा चेन्ज गर्ने गर्नुपर्छ। या त क्रान्तिले राज्य सत्ताको स्वरूप परिवर्तन गरेर नयाँ संविधान लेखिनुपर्छ, जस्तो जेएनजीले सक्थ्यो त्यो तुवाइयो होइन, कि त तपाईँको 2/3 बहुमतका साथ यो संविधान चेन्ज गर्नुपर्छ। मान्छे संविधान भन्दा बाहिरको कुराहरू गरिरहनु भएको छ उहाँले, हैन? यस्तो बिल्कुलै नयाँ कुराहरू हो। यो रेडिकल चेन्जको कुरा, उहाँको नामै के छ, हर्क साम्पाङ अ रिभोल्युसन छ नि त। क्रान्तिकारी कुरा भनेको यथास्थितिवाद स्ट्याटस कोमा हुँदैन। यसको लागि 3वटा कुरा हो मैले भनिहालेँ। या त क्रान्तिले यो संविधान फेर्नुपर्छ र समाजवादी संविधान बनाउनु पर्यो, अहिले तत्काल त्यो सम्भव नदेखिँदाखेरि अरू 2टा शर्त छ। या त उहाँले बहुमत ल्याएर लार्जेस्ट पार्टी भएर मात्रै भएन, 2/3 ल्याउनु पर्यो। या त उहाँ सहितका लाइक माइन्डेड पार्टीहरूले यो कुरा अनुमोदन गर्नु पर्यो र सबै पार्टी मिलेर ओहो हर्क साम्पाङजीले ल्याएको एजेन्डा भनेको राष्ट्रको एजेन्डा हो, हामी सबै मिलेर यो एजेन्डालाई इन्क्लुड गरौँ भनेर संविधान संशोधन गर्नु पर्यो। यो नगरी फेरि यो देशको शान्ति स्थिरता विकास पनि हुँदैन। उहाँले के भन्नुभयो, सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन हुने, अर्थात् मन्त्री बन्ने मापदण्ड भनेको संसदभित्र नखोजिने। सांसदहरूले नीति नियम मात्रै बनाउने, कानुन मात्रै बनाउने। सांसद भनेको के, ल मेकर्स। त्यही भएर अमेरिकामा तल्लो सदन वा माथिल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ वा सिनेट मेम्बरहरू कहिले पनि मन्त्री हुँदैनन्, एक्सपर्टहरू बनाइन्छ। चाइनामा पनि त्यही हो, विकसित देशमा त्यही हो, रसियामा पनि त्यही हो। यहाँ हामी कहाँ के छ, अब बाहुबली गुन्डाहरू प्रयोग गरेर एउटा मान्छे मन्त्री होला, सामदाम दण्डभेद नीति प्रयोग गरेर बेलबाल झेलझाल ठेलठाल गरेर समानुपातिकबाट आउला। अब त्यो ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर, फरेन पोलिसी इन्टरनेसनल रिलेसन डिप्लोमेसीको डी पनि थाहा नहुने मान्छे परराष्ट्र मन्त्री बन्छ। अनि पर्सना नन ग्राटा भने के हो थाहा नपाउने मान्छे परराष्ट्र मन्त्री बन्छ। ट्रेड डिफिसिट, ट्रेड लस्ट, ट्रेड ब्यालेन्स भने के हो, अन्तर्राष्ट्रिय मुद्रा कोष भने के हो, आइएमएफले के काम गर्छ, इन्टरनेसनल मोनिटरी फन्डले, वर्ल्ड ब्याङ्कको असाइनमेन्ट के हो, डब्लुटिओ भनेको के हो, साफ्टा भनेको के हो, अनि त्यसपछि शोधनान्तर व्यापार घाटा भने के हो, यो थाहा नपाउने, नेप्से परिसूचकको विषयमा थाहा नपाउने, क्यापिटल मार्केटको विषयमा थाहा नपाउने अझ जुम्लातिरका एकजना अजासु सांसद थिए। क्यापिटल एक्सपेन्डिचर बढेछ, पुँजीगत खर्चै भएन भनेर चिन्ता व्यक्त गर्थे। बिचरालाई कसले बुझाइदिनु क्यापिटल एक्सपेन्डिचर भन्नु र पुँजीगत खर्च भन्नु एकै हो। फेरि म अर्थमन्त्री बन्छु भनेर छाती पिटेका छन्। हो त्यस्ता मान्छे भन्नाले उनले त सिए पनि पढ्या भन्थे नि, के सिए पिए के गरे होइन। मैले भन्न खोजेको अर्थशास्त्रको पनि थाहा नहुनेहरू ठ्याक्क गएर अर्थमन्त्री बन्ने, अनि सूचना प्रविधिको विषयमा जिरो नलेज भएका अथवा सूचना प्रविधिमा मात्रै घोटिएका, राजनीतिक नलेज नभएका कुनै जगदीश खरेल वा कोही गएर सञ्चार मन्त्री बनिदिने। कृषिको पनि थाहा नभएको, ऐसेलोको झ्याङमा पिङ खेलौँ भन्दा गुटुटु दौडिने, चिउराको रुख कस्तो हुन्छ बाबा भनेर आफ्नो बुवालाई सोध्ने बाबु साहेबका छोराहरू कृषि मन्त्री हुने, चिउराको बोट हुँदैन भनेर कसले बुझाइदिने तिनीहरूलाई होइन। ऐसेलोको झ्याङमा पिङ खेल्न सकिँदैन भन्ने कसले जानकारी दिनु। त्यस्ता वन मन्त्री हुने भन्ने बित्तिकै रक्षा मन्त्री हुने छ, डिफेन्स पोलिसी हुनु पर्यो, फरेन मिनिस्टरसँग इन्टरनेसनल रिलेसन फरेन पोलिसीको मसिनो ज्ञान हुनु पर्यो, नन एलाइनमेन्ट मुभमेन्टको विषयमा जानकारी हुनु पर्यो। जस्तो फर इक्जाम्पल दिस इज पुण्य गौतम, मलाई के बनाउन मिल्ने भयो, मेरो नलेजको आधारमा इन्फर्मेसन टेक्नोलोजी मन्त्री पनि बनाउन सकियो, फरेन मिनिस्टर पनि बनाउन सकियो र मलाई फाइनान्स मिनिस्टर पनि बनाउन सकियो। मलाई गृहमन्त्री बनाउनु भएन किनभने जानकारी त छ तर मेरो त्यो सम्बन्धी डिप नलेज छैन। मलाई रक्षा मन्त्री बनाउनु भएन किनभने रक्षा मन्त्रालयको अनुभव मसँग छैन। मलाई कृषि मन्त्री बनाउनु भएन, हल जोत्न त जानेको छु, बिउ छर्न जानेको छु, तर पनि विज्ञलाई नै लानु पर्यो। तपाईँलाई के बनाउनु पर्यो, या त एजुकेसन मिनिस्टर बनाउनु पर्यो, तपाईँ शिक्षा क्षेत्रमा पनि काम गरेको, या त कम्युनिकेसन मिनिस्टर बनाउनु पर्यो, तपाईँ सोसियल मिडिया पनि बुझ्नु भएको छ, राजनीति पनि बुझ्नु भएको छ, कर्पोरेट मिडिया पनि बुझ्नु भएको छ। उद्योग धन्दाको जानकारी भएका मान्छेलाई मात्रै उद्योग मन्त्री बनाउनु पर्यो। इन्टरडिसिप्लिनरी सम्बन्धी एक्सपर्टिजम भएका एक्सपर्टहरूलाई मन्त्री बनाऊ, ल मेकर सांसदहरूलाई संसदको जिम्मेवारी दिउँ भन्ने कुरो बहुत सोरै आना ठिक। वाह क्या बात हर्क साम्पाङज्यू, स्याबास, यो नीति लागू गर्नुपर्छ।
र विषय विज्ञताको आधारमा मन्त्री बनाएपछि देश विकसित हुन्छ। सिङ्गापुर पनि त्यसै गरी बनेको। अर्को अत्यन्तै राष्ट्रवादी एजेन्डाको लागि उहाँलाई आरती उतारे पनि नपुग्ने 21 तोपको सलामी 21 तोप भन्दा 31 तोपको सलामी दिउँ। त्यसकारण त्यो एजेन्डा के छ भने नेपालीसँग विवाह गरेको विदेशीले 5 वर्ष बसेर र आफ्नो नागरिकता त्यागेर मात्रै नेपाली नागरिकता पाउने हो। त्यो भने अङ्गीकृत नागरिकता अङ्गीकृत नागरिकता। यहाँ समस्या के हो भन्दा देश फिजीकरण सिक्किमीकरण हुने भयो। विदेशी चेलीले सिउँदोमा सिन्दुर ढल्काउँदै गलामा मङ्गलसूत्र टल्काउँदै हात हातमा पात पातमा भोलिपल्टै नागरिकता पाएर पर्सिपल्ट संसदमा गएर निपर्सी मन्त्री हुने अवस्था आयो। यसले गर्दा देश जनसाङ्ख्यिक अल्पसङ्ख्यामा गएर हेर्दा हेर्दै सदनको 2/3बाटै देश सिक्किम हुने खतरा बढ्यो, फिजी हुने खतरा बढेको हुनाले 5 वर्षसम्म देशमा पहिला त उसले त्यो आफ्नो देशको नागरिकता त्याग्नु पर्यो। विदेशी चेलीले आफ्नो देशको नागरिकता त्यागे भन्ने स्वयं घोषणा भन्छ। गर्नु राष्ट्रवादको अर्को नमुना पनि यो अब्बल यो कुरा राष्ट्रवादी, अब्बल देशभक्ति। हो। अब कतिले के भन्छन् मैले त्यागिसकेँ, निस्साल ल्याउनु पर्यो के, त्यागेको प्रमाण चाहियो पहिलो कुरो। भन्छ नागरिकताको विषयमा पनि हर्कसकाको प्रश्न देखियो। एकदम। अनि तपाईँ त्यसमा उत्कृष्ट घोषणा पत्र भन्नुहुन्छ। उत्कृष्ट होइन, अब म भन्दैछु यसको थप व्याख्या। हो। अनि नागरिकता त्यागेको स्वयं घोषणा गरेर भएन। नागरिकता त्यागेपछि उसको परीक्षण काल हुन्छ 5 वर्ष। ऊ 5 वर्ष ढुक्कैसँग नेपाल बस्नु पर्यो, नेपालको हावापानीमा भिज्नु पर्यो, तब मात्र उसलाई अङ्गीकृत दिन सकियो। अब हप्तामा 3 दिन पढाइने, बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने। सुन्दा कस्तो उल्फा लाग्छ कि, तर वास्तवमा प्र्याक्टिकल र थ्योरिटिकल सब्जेक्टलाई घोलमेल गराएरै नेपालको शिक्षा प्रणाली बनाउनुपर्छ। नेपालमा यो भोकन्ती विद्या धेरै भयो। साहित्यमा लगाउने भने चाहिँ नैतिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा आदि इत्यादि। अनि अनिवार्य सैनिक तालिम 18 वर्ष कटेपछि त्यसले के भयो, सेल्फ डिफेन्सको लागि पनि गरेर रेस्क्यु म्यानेजमेन्टको लागि पनि, जस्तो भूकम्प भूक्षय बाढी पीडित भयो भने स्वयं सेवा गर्न जानी भए। अर्को कुरो बलात्कार हिंसा जस्ता घटनाहरू घट्ने भयो सैनिक तालिम गरिसकेपछि। इजरायलमा पनि सैनिक तालिम अनिवार्य छ। भन्छ यो राष्ट्रिय संरक्षणको लागि, राष्ट्रिय सुरक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा। एकदम राम्रो। राष्ट्रिय सेना अथवा भनौँ न नेपाली सेनालाई चाहिँ सीमा सुरक्षाको लागि नेपाली सेना खटाउने कुरा नि गर्नुभएको छ। एकदम राम्रो, एकदम त्यो गर्नुपर्छ। नेपालको सुरक्षाको लागि स्वयं आफै सशस्त्र हतियारधारी सेना नै राख्नु पर्यो। मिलिसियाको कन्सेप्टमा हामी जानुपर्छ र हामी हरेकसँग सैन्य तालिमको अनुभव हुनुपर्छ भन्ने कुरो पनि राम्रै हो। जस्तो चीनले अरू देशले पनि यो गरेको छ। अर्को 12 कक्षा पढ्दासम्म विद्यार्थीलाई खाना पकाउन, लुगा सिउन सिकाउने, कति राम्रो कुरो। अब यहाँ हेर्नु है, अब हामीले त एनाकेना प्रकारेण जान्यौँ, लुगा सिउन त मैले अहिले पनि जानेको छैन, तर मैले सिकाए भए कति राम्रो हुन्थ्यो। हेर्नु त, अस्ति मेरो घर र एउटा लुगा च्याट थियो, आफैले जाने भए त म सिलाउँथेँ नि, लगेर 200 रुपियाँ दिनु पर्यो। कल घरमा हुन्थ्यो, आफै सेवाइन्थ्यो। खाना पकाउन पनि जान्नु पर्यो होइन, अरूले पकाइदेऊन् भनेर स्वादे जिब्रो अल्छी तिग्रो गरेर बस्नु भएन। यो राम्रो कुरा हो। वाह क्या बात, यति राम्रो बेनिफिट लिनु। तर यसमा एउटा कुरा है, कता कता एउटा कुरा मैले राख्नै पर्छ। हर्क साम्पाङज्यूलाई केही चतुर मान्छेहरूले कहीँ न कहीँ यहाँ घोषणा पत्रमा अल्झाइदिए कि भन्ने मेरो बेनिफिट अफ डाउट हो। एउटा बुदा चाहिँ लिखित नराखेको भए हुन्थ्यो। कुन थाहा छ? कुन भने हर्क साम्पाङज्यू तपाईँलाई थाहा छ अरू जस्तो होइन, बोलेको कुरा पुरा गर्ने चट्टानी अडानको मान्छे हो। यिनीहरूले कहाँ अब विवाद झिक्छन् भने हर्क साम्पाङज्यूले के भन्नुभएको छ, अरू पार्टीको जस्तो यो चुनावी घोषणा पत्र चुनावको लागि सीमित गर्दैनौँ, हामी जे छ घोषणा पत्रमा लेटर एन्ड स्पिड मान्छौँ, जे छ त्यही लागू गर्छौँ भन्नुभएको छ। त्यो बुझा भोलि उहाँलाई नि अप्ठ्यारो पार्न सक्ने, नजानेर हो या अति जान्ने सुन्ने भएर अति हौसिएर हो, साथीहरूले एउटा थोरै भावुकता देखाउनु भएछ। त्यो चाहिँ बसमा ल्याइदिएको भए हुने, अक्षरमा लिपिबद्ध नगरेको भए हुने भन्ने मेरो जेन्युन सुझाव चाहिँ कहाँ हो भने, हर्क साम्पाङज्यू जनता रूपी भगवानको आशीर्वादले म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, कार्यकारी हुन्छु भन्ने सपना लिन योग्य हुनुहुन्छ। त्यो सपना पुरा होस्, हामी आशीर्वाद पनि दिन्छौँ। तर पार्लियामेन्टमा चुनिएर आउने त लगभग सुनिश्चित छ। भोलि उहाँले भने चाहिँ गभर्मेन्ट बन्दैन, पक्कै पनि उहाँको 2/3 आउँदैन, यो अनुसार संविधान एमेन्डमेन्ट हुँदैन। अहिले भयो भने त्यो चमत्कार होला, त्यस्तो भइजाओस् म भन्छु। भएन भने नहुने सम्भावना धेरै छ। उहाँको पार्टीले सम्मानजनक स्थान हासिल गर्यो भने एज अ पार्लियामेन्टेरियन उहाँ संसदमा आउनु हो, कोलिएसन गभर्मेन्ट बनाउनु पर्यो, उहाँ प्रधानमन्त्री तत्काल हुने अवस्था आएन। शक्तिशाली मन्त्रालय हाँक्न जानुपर्ने बेलामा मिडियाहरूले विभिन्न सामाजिक सञ्जालले उहाँको यो बोधा उहाँलाई सम्झाइदिन्छन्। ल हेर्नुहोस् त, तपाईँले आफ्नो
म्यानिफेस्टो घोषणापत्रमा के भन्नुभएको छ? सांसद मन्त्री नहुने, मन्त्री हुनासाथ स्वतः सांसद पद निलम्बन हुने भनेको छ। तपाईँले खुबक्क राजीनामा दिनुहोस् या त मन्त्री नबन्नुहोस् भन्न थाल्छन्। त्यो भएको हुनाले उहाँलाई नै हल्का समस्या पार्ने हुनसक्छ। या त हर्क साम्पाङज्यू हामीले सोचेभन्दा धेरै गुणा आत्मविश्वासी भएर म त अब हर्क साम्पाङ भन्ने मान्छे म कि त प्रधानमन्त्री बन्छु, चन्द्रशेखरले भने जस्तो विदेश मन्त्री खाएनन् नि, कि प्रधानमन्त्री बन्छु कि राष्ट्रपति बन्छु, म आफ्नो अडानमा चट्टानी दृढता राख्छु भनेर आउन पनि सक्नुहुन्छ। म यो क्याबिनेट मन्त्री खान्न भनेर जस्तो कि अस्ति उहाँले श्रम मन्त्री अस्वीकार गर्नुभयो, त्यसरी दरिलो आत्मविश्वास पनि देखाउन सक्नुहुन्छ। होइन भने चाहिँ यसले उहाँलाई हल्का भोलि होइन अलिकति के कसो भन्ने नपारोस् भन्ने मेरो कन्सर्न। हजुर।